नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल कार्तिक महिना 25 गते बिहीबार, तदनुसार नोभेम्बर 11 तारिक सन् 2021 नेपाल सम्बत 1142 कछलाथ्व सूर्य दक्षिणायन शरद ऋतु कार्तिक शुक्ल पक्षको आज सप्तमी तिथि श्रवण नक्षत्र गण्डयोग भद्रा कर्ण आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 6:22 रहेको छ भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिणी दिशामा चन्द्रमाको स्वरूप रहेको छ कालो। आजको दिनलाई विशेष नयाँ काम गर्नको लागि आज उत्तम तिथि रहन गएको छ। आज कल्याणकारी तिथि रहन गएको छ। आजको लागि अति उत्तम शुभ समय आज बिहान 9:00 12:00 समय अति नै उत्तम शुभ साहित रहेको छ। अशुभ समय 1:30 भने आज राहुकाल र भद्रा रहनेछ। त्यस्तै आजको लागि नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आज दही खाएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तुला र कुम्भ राशिको घाट भाग हो आजको दिन। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने दिन हो। शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ। नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने दिन। भगवान्लाई नैवेद्यको रूपमा आज मिष्टान्नहरू अर्पण गर्नाले बल बुद्धि प्राप्ति हुने। आज पहिलो फुल पहिला अक्षता जौतिल आदिले भगवान्को पूजा आराधनाको लागि अति उत्तम मानिएको छ। नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन कालो निलो खैरो आकाशी कलरको वस्त्र धारण गर्नुहोस् अथवा पहिलो वस्त्र धारण गर्दा पनि आजको दिन उत्तम हुने दिन रहन गएको छ। र विविध जानकारी अन्तर्गत धान काट्नको लागि 28 गतेलाई उत्तम शुभ साहित्य रहन गएको छ। र त्यस्तै नयाँ घर शुभारम्भ गर्नको लागि नयाँ घर बनाउनको लागि 29 गतेलाई साहित रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई श्रावण महिनामा महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन छ। आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आज कुनै न कुनै महत्त्वपूर्ण कार्यले यहाँलाई साथ दिनेछ। आज शरीर फुर्तिलो र चङ्गा रहला, उत्साहित रहला। राजनीतिक क्षेत्र हो सामाजिक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व कायम हुने शुभ दिन रहेको छ। वृष राशि समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। आज मन प्रसन्न हुने खालको दिन रहन गएको छ। ठुला बडाको कृपा बर्सिएला र आजको दिन यहाँको लागि उत्साहवर्धक दिन हो। गर्दै आएका काम पनि अनुकूल हुँदै जाला। इष्टमित्रबाट सहयोग प्राप्त होला र दैनिक काम कारोबारबाट पनि भनी यस्तो हुने शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ। आज कतै कतै कसै कसैलाई निकै मेहनत परिश्रम गर्नुपर्ने, शारीरिक कष्टले अत्यन्त सताउन पनि बेर लाग्दैन कसै कसै लागि। आहार विहार र दैनन्दिनी जीवनका क्रियाकलापमा अलिकति अस्तव्यस्तता देखिएको छ। सावधानी भएर खानपान लेनदेन यात्रा आदि सबै काम गर्दा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि समय भनी यस्तो छ तपाईँको लागि आजको दिन तपाईँले सोचेका काम बन्ने छन्। दैनिक काम कारोबारबाट तपाईँको लागि निकै राम्रो साथ मिल्ने र आजको दिन तपाईँको लागि साहित्यिक क्षेत्र धार्मिक क्षेत्र होस् सामाजिक क्षेत्रमा तपाईँको राम्रो काम बन्ने वर्चस्व हुने सबैले तपाईँलाई मान सम्मान गर्ने खालको समय चलिरहेको छ। सिंह राशि समय ग्रह गोचर राम्रै देखिएको छ। तपाईँको लागि आजको दिन राम्रा राम्रा कार्यले साथ दिँदै जाला। पारिवारिक जीवनमा आजको दिन खुसियाली छ होला। दैनिक काम कारोबार सफल होला। पठन पाठन पनि राम्रो रहला। धन मान यश कृति बढ्ने खालको शुभ दिन रहेको छ। कन्या राशि समय दैनिक काम कारोबारबाट उचितै लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। आज पशु चौपायाबाट होस् अथवा गाडी वाहनबाट तपाईँलाई राम्रो सहयोग मिल्ने, तपाईँलाई शुभ मिल्ने राम्रो योग बनेको छ। र त्यस्तै आजको दिन तपाईँलाई सबैले विश्वास गर्नेछन्। आजको दिन तपाईँले सबैको विश्वास जित्न सफल हुनुहुनेछ र समग्र दिन अनुकूल रहनेछ।
तुला राशि समय ग्रह गोचर आज को दिन भाई अलिकति कई अप्ठारो अप्ठारो पर्ने बेर लाग्दैन। शनि ग्रह को दुष्प्रभावले गर्दा मन में प्रकोप होने धन खर्च भइरहने दिन देखिएको छ। मन चंचल चंचल भइरहला एक थोर भनौ अर्को थोर काम भन्ने अलिकति मन थिर नहुने खालको समय छ। मनलाई एकाग्र गरेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि समय भने यस्तो राम्रो दिन तपाईको देखिएको छ। मित्र तथा शुभचिन्तकहरूको सहयोगले कार्य सिद्धि हुँदै जाला। राज्य सुख पारिवारिक सुख सुविधा व्यापार व्यवसायबाट राम्रो योग दाम्पत्य जीवनमा पनि रमाइलो गर्ने आजको दिन भनी यस्तो मंगलमय दिन रहेको छ। धनु राशि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने खालको समय चलिएको छ। आत्मबल बढेर आउला गरेका कामले साथ दिँदै जाला आजको दिन यहाँको लागि अनुकूल दिन देखिएको छ। मकर राशि लग्नमा बसेको चन्द्र ग्रहले यहाँलाई आजको दिन जागिरमा पदोन्नति गराउला। गरिरहेको काम व्यवसायबाट यहाँलाई सर्वतोभावेन चारित्रबाट लाभ प्राप्त गराउला र जग्गा जमिन भूमि गाडी वाहनबाट विशेष लाभको योग छ भने दैनिक काम कारोबार पनि अनुकूल रहने देखिन्छ। कुम्भ राशि समय आजको दिन तपाईँको लागि निकै दौडधुप मेहनत कसरत धेरै गर्नुपर्ने देखिन्छ। जति नै राम्रो गरे पनि अलिकति खर्चिलो झन्झटिलो दिन्छ। जति नै राम्रो गर्नु खोजे पनि तपाईँको आफन्त हितैषीबाट अलिकति तपाईँलाई अब्जस आउने खालको दिन भएको हुनाले बोल्दा काम गर्दा हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मीन राशि समय आजको दिन दैनिक काम कारोबारबाट राम्रो लाभ प्राप्त होला। आज लक्ष्मी माताको कृपा वर्षिएला धन लाभ हुने राम्रो योग बनेको छ र साथीभाइ इष्टमित्रको पनि राम्रो सहयोग सद्भाव प्राप्त होला। मङ्गलमय शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् भन्दै आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शुक्रबारको दिन अष्टमी तिथि रहन गएको छ। 10:43 अष्टमी त्यसपछि नवमी तिथि लाग्नेछ र भोलिको दिन बिहान अष्टमी दिउँसो नवमी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस्। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।